हेलो साथीहरू, आज म तपाईँलाई नेपाल स्टक .com को बारेमा बताउन गइरहेको छु र यसबाट सेयरको ट्रेडिङ कसरी हेर्ने र इन्डिभिजुअल्ली सेयर जस्तै एनआइसी एसिया ब्याङ्क, एसबिआई ब्याङ्क अथवा मेरो माइक्रो फाइनान्स अथवा विभिन्न खाले कम्पनीहरूको इन्डिभिजुअल्ली त्यसको फ्लोज कसरी गएको छ, कसरी बढेको छ, कसरी घटेको छ, कुन बेला घटेको छ, कुन बेला बढेको छ, त्यसको बारेमा यसबाट कसरी हेर्न सकिन्छ सजिलो उपायमा तपाईँहरूलाई बताउन गइरहेको छु र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। सुरुमा यहाँनिर गएर तपाईँले यसको नेपाल स्टक .com को वेबसाइट खोलिसकेपछि विभिन्न न्युजहरू देखाउँछ र यहाँनिर तपाईँको टर्नओभर लास्ट डेट गएको दिनको टर्नओभर कुन कम्पनीको बढी छ भनेर देखाएको छ। यहाँनिर नेप्से कति अङ्कले बढेको छ र कति पर्सेन्टले बढेको छ भनेर देखाएको छ र सेन्सेटिभ पनि देखाएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 1333.69 अङ्कमा पुगेको छ नेप्से र यस दिन 8.67 अङ्कले चाहिँ रुपिज अङ्क भनेको रुपिजले के गरेको छ, घटेको छ। यहाँनिर पर्सेन्टमा पनि देखाएको छ र यहाँनिर तपाईँहरूले विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई म आजनिर गएर खास गरी तपाईँले म के बताउन गइरहेको छु भन्दाखेरि स्टकलाई कसरी हेर्ने। जस्तै तपाईँले सुरुमा म यो स्टक किन्न चाहन्छु भन्न सक्नुहुन्छ, कुन बेला किन्ने भन्ने विषयमा दुधारमा हुन सक्नुहुन्छ। जस्तै म यहाँनिर देखाइदिन्छु तपाईँलाई मेरो माइक्रो फाइनान्सको स्टक, यहाँनिर गएर मेरो यमिआर मेरो हानिसकेपछि सर्ट फर्म हानिसकेपछि त्यसपछि गोमा गएर सर्च गर्नुहोस् र यहाँनिर गएर फेरि तपाईँको यो मेरो माइक्रो फाइनेन्सको लास्ट दिन कति रुपियाँले घटेछ, 6 रुपियाँले घटेर 654 रुपियाँमा गएको छ। यहाँनिर यसको कन्ट्याक्ट प्रोफाइल दे हामीले सर्लक्कै हेरिसक्यौँ प्रोफाइल, यसको टर्नओभर कति छ, पेड अफ क्यापिटल कति छ, मार्केट क्यापिटलाइजेसन कति छ, सबै कुरो देखाएको छ यहाँनिर। त्यसपछि अब कन्ट्याक्टमा गएर पनि इन्फर्मेसन लिन सकिन्छ र यहाँनिर तपाईँलाई म खास नै चार्टको बारेमा बताउन गइरहेको छु। यसबाट हेर्ने चार्ट एकदम सजिलो चार्ट छ, होइन, अनि म पनि यही चार्टकै युज गर्छु र तपाईँलाई पनि यही चार्ट युज गर्न रिकमेन्डेसन गर्छु। अनि यहाँनिर गएर तपाईँले ल हेर्नुहोस् कुन डेटमा, यहाँ क्लिक गर्दै जानुभयो भने मार्च 5, 2019 582 रुपियाँ के रहेछ प्राइस रहेछ र यहाँनिर गएर 535 पनि भएको छ। यहाँनिर किन यस्तरी झऱ्यो यत्रो ग्यापमा 561बाट 435 कसै किन झऱ्यो भन्ने कुरो शङ्का हुनसक्छ। यस यो बेलामा मेरो माइक्रो फाइनेन्सले बोनस सेयर अथवा क्यास डिभिडेन्ड अथवा अप्सनहरू प्रोभाइड गरेको हुनसक्छ, त्यो हुनाले यत्रो ग्यापमा झर्छ रेटहरू। र यहाँनिर तपाईँले किन्नु भएको भए सपोज मानम ल म के अरे जनवरीकै कुरो गर्छु, ल जनवरी 5 यदि तपाईँले 468 किन्नुभएको भए सेयर तपाईँको आज आएर बेच्दाखेरि 654 रुपियाँ बेच्न सक्नुहुन्छ। कति रुपियाँको डिफ्रेन्ट हुन्छ त्यो नै तपाईँको प्रफिट बुक हुन्छ। यहाँनिर यसरी गएर अब कुन बेला किन्ने त यसको सेयर भन्दाखेरि जुन बेला यस्तो बिन्दुमा घटेको छ त्यो बिन्दुमा किन्नुपर्छ सेयर। अहिले यो सेयर किन्ने ट्रेन्ड छैन तपाईँले राख्नुको लागि। र यहाँनिर गएर यदि 404 किन्नुभएको भए, यदि जुन बेला फेलियर भएको छ, तल झरेको छ, त्यो बेलामा किन्नुभएको भए, अब यहाँबाट फेरि अब आउने डाउन सिचुएसनमा तपाईँले किन्नुभयो भने अवश्य राम्रो हुनेछ। म आज तपाईँलाई एउटा मेरो माइक्रो फाइनेन्सको स्टकहरू को इक्जाम्पल दिएर सामान्य तरिकाले हेर्न तपाईँलाई म सिकाएको छु र म आशा गर्छु तपाईँले यसबाट केही न केही जानकारी पाउनुभयो होला। जस्तै तपाईँलाई मन परेको अरू विभिन्न सेयर हुनसक्छ, जस्तै म यहाँनिर गएर प्रभु सर्च गरेँ, होइन, अनि प्रभुको पनि प्रभुको हेरौँ ल चार्टनिर गएर यहाँनिर गएर हेर्नुहोस् यसको कति ऊ छ। यहाँनिर गएर यसले के गरेको थियो भन्दाखेरि तपाईँको यसले बोनसहरू प्रोभाइड गरेको थियो र बोनसको बुक क्लोज गरेको थियो। त्यसपछि के हुन्छ, बोनस जति बराबरको जति भ्यालुएसन बराबरको प्रोभाइड गरिन्छ त्यो नै यसको के हुन्छ त्यसमा टोटल क्यापिटलाइजेसनमा ह्रास आउँछ घट्छ, त्यो हुनाले यसको मार्केट भ्यालु पनि स्वतः घट्छ। यहाँनिर गएर हेर्न सक्नुहुन्छ, यहाँनिर गएर फेरि बढेको छ, एकदम सानो एमाउन्टमा बढेको छ, 223 2255 भएको छ।
264 भएपछि यहाँनिर यस्तो जुन तल झरेको बिन्दु हुन्छ त्यो बिन्दुमा तपाईँले किन्नुपर्ने हुन्छ र माथि गएको ट्रेन्डमा तपाईँले बेच्नुपर्ने हुन्छ र यो पिन पत्ता लगाउन चाहिँ निकै नै गाह्रो हुन्छ। यसको लागि तपाईँले निरन्तर रूपमा अध्ययन गर्न आवश्यक देखिन्छ। आजको लागि यो भिडियो यति नै। हस्, धन्यवाद।